तारहित संचार प्रविधि रेडियो एवं इंटरनेट लावा में फैलिंग एक किसिम को तरंग ने संभव बनाक हो रेडियो फ्रिक्वेन्सी वा तरंग बारे नसुने को मानस मा कम हो तर प्राकृतिक स्रोत भनी परिभाषित भरिभाषित करतेमें पटक इस प्राप्त राजस्व राष्ट्रीय प्राकृतिक स्रोत तथा वित्त आयोग ने तीन तह का सरकारला प्राप्त राजस्व बाड़फफाड़ का सिफारिश कर राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन दुई हजार चौहत्तर अनुसार प्राकृतिक स्रोतको परिभाषामा पर्वातवरण वन विद्युत खानेपानी तथा खनिज र पानी, पानी एवं अन्य स्रोत बुझिन्छ यसअघि अरू प्राकृतिक स्रोतबाट प्राप्त राजस्वको उचित बाँडफाँड भए पनि वार्षिक तीन अर्बभन्दा बढी राजस्व उठ्ने रेडियो फ्रिक्वेन्सी बापतको राजस्वको भने कसरी बाँडफाँड गर्ने एकिन भएको थिएन त्यसो त यसलाई प्राकृतिक स्रोत भनेर परिभाषित समेत भइसकेको थिएन तर अन्तर्राष्ट्रिय प्रचलन र संयुक्त राष्ट्रसङ्घ लगायतका निकायले गरेको परिभाषा अनुसार नेपालमा रेडियो फ्रिक्वेन्सीलाई प्राकृतिक स्रोतको रूपमा किटान गरी यसबाट प्राप्त लाभ संवैधानिक प्रावधान अनुसार तिनै तहका सरकारलाई बाँडफाँड गर्न सरकारलाई सिफारिस गरिएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले जानकारी दिएको छ एभाइलेबल स्रोतहरू जसलाई परिचालन गर्दाखेरि सिप र साधन प्रयोग गर्न सकिन्छ त्यसबाट वित्तमा कन्भर्ट हुन्छ भने त्यस्तो स्रोतलाई प्रागी श्रोत भनिन्छ भनेर परिभाषा गरेछ त्यही अनुसार हामीले योलाई चाहिँ परि प्राकृतिक स्रोतभित्र परिभा परिभाषित गरेर यसलाई प्रागिक सोध भनेर अहिले हामीले चाहिँ राष्ट्रिय प्राकृतिक सोच वित्त आयोगले गत साल असार आठ गति नै निर्णय गरेर यसको विभाजित कोष खडा गर्नु भनेर नेपाल सरकारलाई जानकारी दिइसकेको छ आयोगले गरेको सिफारिस अनुसार प्राप्त राजस्वको आधा हिस्सा सङ्घीय सरकारले पाउनेछ बाँकी आधा हिस्सा बराबर प्रदेश र स्थानीय तहलाई बाँडफाँड गर्न आयोगले सिफारिस गरेको छ सा। अघिल्लो सालदेखि अध्ययन गरेको आयोगले भर्खरै अध्ययन प्रतिवेदन अर्थ मन्त्रालयमा बुझाइसकेको हुँदा नयाँ आर्थिक वर्षदेखि नै राजस्वको उचित बाँडफाँड हुनेछ रेडियो फ्रिक्वेन्सी प्रयोग गरे बापत रोयल्टी तिर्ने नेपाल टेलिकम एनसेल वर्ल्ड लिङ्क सुबिसु भायानेट लगायत आठ कम्पनीहरू छन् यस्तो रोयल्टी रकममा सबैभन्दा धेरै एनसेलले अडचालिस प्रतिशत नेपाल टेलिकमले बयालिस प्रतिशत वर्ल्डलिङ्क कम्युनिकेसनले पाँच प्रतिशत र सुबिसुले डेढ प्रतिशत योगदान गरेका छन् भने बाँकी अन्यले तिर्ने गरेका छन् आर्थिक वर्ष दुई हजार असी एक्कासीमा रेडियो फ्रिक्वेन्सी बापत तिन अर्ब बा छत्तिस करोड रुपियाँ राजस्व सङ्कलन भएको थियो यही राजस्वलाई स्थानीय तहमा पनि चार आधारमा वर्गीकरण गरिनेछ पहिलो आधार के हो भने बिटिएस टावर भन्छ नि यो रेडियोको चाहिँ टावरहरू रे, फ्रिक्वेन्सी टेलिफोन टावरहरू कति कति छन् त्यो पालिकामा होइन दोस्रो चाहिँ त्यो पालिकाको क्षेत्रफल तेस्रो भूगोल र चौथो चाहिँ मोबाइल युजरहरूको सङ्ख्या अथवा मोबाइल युजरहरूको हाउस होल्ड सङ्ख्यालाई आधार मानेर हामीले पच पच्चिस तिस पच्चिस र पन्ध्र गरेर त्यो आधारमा हामीले चाहिँ रेडियो फ्रिक्वेन्सी प्राप्त रोयल्टी अबदेखि यसरी उठ्ने राजस्व एक विभाज्य कोषमा जम्मा हुनेछ र आयोगले दिएको सिफारिस अनुसार वितरण गरिनेछ नेपालमा रेडियो फ्रिक्वेन्सी वितरण गर्ने बिटिएस टावर मात्रै आठ हजार रहेका छन् रेडियो फ्रिक्वेन्सी प्रयोगकर्ताहरूले कुल कारोबारको चार प्रतिशत रकम रोयल्टीको रूपमा तिर्नुपर्ने कानुनी व्यवस्था छ क्यामेरामा योगेश लामाका साथमा शिव डुम्रे र मिलन बुढाथोकी ग्यालेक्सी फोके काठमाडौँ